Namaste. Welcome to second episode of Hungry Chefs. अनि if you guys like Korean food, आज हामी एकदमै एक्साइटिङ एपिसोड लिएर आउँदैछौँ तपाईहरुको अगाडि। अहिले चाहिँ हामी one of the talk of the town भएको छ यो ठाउँ काठमाडौँको कोरियन फुडको लागि। अनि आज हामी यो ठाउँमा कुनै खानाहरू कोरियन खानाहरू बनाउने अनि ट्राई गर्न आएको छ। उहाँ हुनुहुन्छ हाम्रो सर कुमार। उहाँ चाहिँ यहाँको सेफ प्लस को ओनर। आफ्नो बारेमा अलिकति भनिदिनुहोस्। चाहिँ मेरो नाम चाहिँ कुमार हजुर खत्री र अनि अब म चाहिँ कोरिया 10 वर्ष बसेर नेपाल आएँ। हजुर नेपाल आएपछि अनि कोर्डिनेसन गर्ने भनेर कोर्डिनेसन सुरु गरियो। तपाईको लागि आज एकदमै एउटा एक्साइटिङ एपिसोड लिएर आएको छ हामीले हैन। आज हामीसँग दुईजना गेस्ट पनि हुनुहुन्छ, एकदम स्पेशल तपाईको लागि सरप्राइज छ। आज के बनाउँदै हुनुहुन्छ हाम्रो लागि? आज चाहिँ मैले एउटा चाहिँ कोरियन भाषामा छेयु पोकुम भन्छ के अरे। हजुर छेयु पोकुम भनेको चाहिँ पोकुम भनेको फ्राई, छेयु भने चाहिँ बङ्गुरको मासुलाई भन्छ हैन। अनि त्यो चाहिँ अब मलाई नि एकदम मनपर्ने खाना। कोरियामा पनि अब त्यो धेरै खाइन्थ्यो। अनि यसलाई चाहिँ मैले चाहिँ हाम्रोमा चाहिँ एकदम थोक्दो सारामा चाहिँ बढी प्रायोरिटीको साथ बेचिरहेको छु के सके। अनि धेरै हाम्रो एकदमै धेरै जाने खानामध्येमा पर्छ त्यो। म त एकदमै एक्साइटेड छु हैन। तपाईले सिकाउनु पनि हुन्छ हामीलाई आज कसरी बनाउने। वान अफ द फेमस डिस टोक्टोको हुन्छ नि त। आज ल बनाएर देखाउनुस्, म पनि सिक्छु है, चाकुम पनि। ल कुमार, आज तिमीले डिसको नाम त भनिसक्यो हामीलाई हैन। के छ त आज हामीसँग इन्ग्रेडियन्टहरु? त्यसो चाहिँ हामीसँग चाहिँ पोर्क छ। हजुर। अनि त्यसपछि हामीसँग चाहिँ अब यो चाहिँ नर्मल तेलहरू के युज गर्ने सनफ्लावर तेल, कोचुकारू भने चाहिँ खुर्सानीको धुलो, अनि यो चाहिँ कोचुजाङ भन्ने चाहिँ चिल्ली पेस्ट, हजुर। अनि यो चाहिँ सोया सस, हजुर। यो चाहिँ सिसेमी ओइल, हजुर। अनि हामीसँग चाहिँ ब्ल्याक पेपर, चिनी, अनि कोरेको लसुन। मैले के हेल्प गर्न सक्छु त? तपाईले चाहिँ अब यो पोर्क काट्दिनु यसो 2 इन्च जति। 2 इन्च जतिको? म चाहिँ म्यारिनेट गरिराख्छु। म एकचोटि स्यानिटाइज गरिहाल्छु। हजुर। अनि तपाईलाई कोरियाबाट नेपाल आएर एक्सपिरियन्स चाहिँ कस्तो लागिरहेछ? एक्सपिरियन्स चाहिँ अब सुरुमा म अघिल्लो वर्ष फर्केको कोरियाबाट। हजुर। त्यति बेला चाहिँ फर्केको भोलिपल्टै लकडाउन भयो। हजुर। त्यसपछि चाहिँ अनि त्यहाँदेखि 5-6 महिना चाहिँ एकदम बोर भयो। हजुर। कोरियामै बस्नु पर्दो रहेछ जस्तो नि भयो। भनेपछि फर्स्ट लकडाउनमा आउनु भयो। त्यसपछि अनि फेरि यहाँ आएर चाहिँ अनि यो टोक्टो सारङ गरेपछि चाहिँ हजुर अब 18-20 जनाले नै रोजगार पनि पाएका छन्। हजुर। त्यहीमा अनि जस पछि आएर चाहिँ जस खुसी लाग्यो। तर म पनि अब बाहिरबाट आएको, तपाईँ पनि अब कोरियाबाट आउनुभएको होइन। देशबाट आएर तपाईँ नेपाल आएपछि ल के गरौँला होइन, के गरेर सकिन्छ कि सकिँदैन जस्तो डर सङ्कोचहरू भएको थियो मनमा? त्यस्तो त भएको थिएन। हजुर। सुरु मेरो यो चाहिँ थोक्दो सारङ म त पहिले नै कोरिया जानुभन्दा अगाडि नै कोर्डिनेसन काम गरेको भएर चाहिँ नामै थोक्दो सारङै राख्छु भनेर पहिलेदेखि नै सोच त थियो। हजुर। हजुर। अनि आएर अनि त्यहाँदेखि फेरि अनि त्यहाँदेखि आउँको भोलिपल्टै लकडाउन हुँदाखेरि चाहिँ अब हुन्न कि जस्तो लागिरहेको थियो। यो थोक्तोको मिनिङ चाहिँ के हो? थोक्दो चाहिँ यो एउटा चाहिँ कोरियाको आइल्यान्ड हो। हजुर। र यो चाहिँ कस्तो नि जापानले मेरो भनेर आफ्नो पाठ्य पुस्तकमा नि जापानकै आइल्यान्ड भनेर पढाउँछ। तर कोरियाले चाहिँ आफ्नो आर्मी बेस क्याम्पै त्यहाँ राखेर कोरियाले आफ्नै बनाइसकेको छ। यसको हिस्ट्री छ। हिस्ट्री छ। यति पोर्क भए पुग्छ कि? यति भए पुग्छ है। अब भनेपछि हामीले यो पोर्क अब म्यारिनेट गर्यो होइन। तपाईँ युजली यो पोर्क कति घन्टा म्यारिनेट गर्नुहुन्छ? युजली यो चाहिँ अब 1 घन्टा जस्तो म्यारिनेट गरेर राखिन्छ। यो फ्रेस नै गरिन्छ। हजुर। हजुर। भनेपछि यो चाहिँ एकदम पपुलर, यो पोर्क बार्बिक्यू डिसको लागि चाहिँ एकदम पपुलर। हजुर है। तर हेर्दा पनि हाम्रो यो नेपाली फ्लेभरै जस्तो क्या। अब तपाईँको चिल्ली पनि छ होइन, सोया सस, अब यो नुनिलो पिरो होइन। हेर्दै त्यो अहिले नै एकदम मिठो होला जस्तो देखिसक्यो है देख्नु चाहिँ। यो चाहिँ जस्ट म कोरिया हुँदा पनि यो एकदमै मनपर्ने खाना थियो मलाई। यो चाहिँ एकदम पर्फेक्ट शीतल होला जस्तो। एकदम हामी कोरिया हुँदा नि सोजुसँग यही खान्थ्यो कि होइन। त्यही भएर यसलाई चाहिँ म एकदमै धेरै बेच्न चाहन्छु। यो चाहिँ तपाईँलाई अब सेफ टु सेफ एउटा क्वेसन चाहिँ के भने चाहिँ, अब म पनि रेस्टुरेन्ट चलाइरहेको मान्छे होइन। अब हामीले पनि अब डिफ्रेन्ट रेस्टुरेन्ट भेन्यूहरू गरिरहेछ।
तपाईँलाई नेपालमा प्रड्युसहरूसँग चाहिँ कति गाह्रो भएको छ यो मासु भेजिटेबल्सहरू छ नि कतिको गाह्रो भएको छ मासु भेजिटेबल चाहिँ त्यस्तो गाह्रो भएको छैन हजुर हजुर तर यो कोरियाबाट आउने खुर्सानीको धुलो हजुर हजुर अनि यो चिल्ली पेस्ट हजुर यिनीहरू चाहिँ अब बेला बेलामा चाहिँ अब यो सर्टेज हुने सर्टेज लकडाउन पनि हुने एक्सपेन्सिभ पनि छ नेपालमा महँगो अलिकति प्राइस महँगो छ एकदम हजुर हजुर त्यही भएर पनि नेपालमा रेस्टुरेन्टहरू कोरियन रेस्टुरेन्टहरूको हल्का प्राइस बढी हुने किनभने क्वालिटी त दिनै पर्यो होइन भन्छ अब यो स्ट्रेट हामी यसमा त्यसमा चाहिँ त्यो तेल हाल्छ तेल हाल्ने यसलाई चाहिँ यो चाहिँ कस्तो नै यो खुल्ला भयो भने चाहिँ तेल पोकिने अनि हजुर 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 यहाँनिर हाम्रो चुइने यहाँ चुइनी ठाउँ छ नि त यो चाहिँ थाप्नुपर्छ ए ड्रेनको लागि ए नाइस ल कुमार हाम्रो पोर्क पनि म्यारिनेट भइसक्यो हजुर एकदम मिठो देखिरहेछ हिट पनि तात्यो होइन अब यो सुरु गर्नुभन्दा अगाडि हाम्रो गेस्टहरू पनि आइसक्नु भयो मैले भने थिएँ तपाईँको लागि एकदम सरप्राइज एउटा छ भनेर उहाँ चाहिँ हुनुहुन्छ हाम्रो फेमस एक्ट्रेस वर्षा राव अनि सञ्जय कोइराला नमस्ते नयाँ अनुहार त होइन होला हामी अनि उहाँहरू चाहिँ एकदम कोरियन खानाको इन्थुजियास्टहरू होइन स्पेसली उता स्पेसली त्यही भएर तपाईँ फेरि कोरियन सेफ मास्टर सेफ हुनुहुन्छ त्यही भएर म यो सेटबाट चाहिँ एकैछिन निस्किन्छु उहाँहरूलाई देखाउनुहोस् कसरी बनाउने होइन खाने बेला चाहिँ म फेरि आइपुग्छु ल त ल इन्जोय आज हामी चाहिँ यो छेयुक पोकुम भन्छ यसलाई होइन के रे छेयुक पोकुम यो चाहिँ अब छेयुक भनेको पोर्क भयो के अरे पोकुम भनेको फ्राई होइन ओके यो चाहिँ अब कोरियामा फेमस फुड पनि हो र मेरो पनि फेभरेट फुड हो है त्यसलाई चाहिँ अब हामी बनाउन गइरहेका छौँ हामी आगो चाहिँ बालिसकेको छौँ अलिक तातो छ यहाँ तातो छ हाम्रो फर्स्टमा चाहिँ हामी यो ओइल हाल्छौँ होइन हामी ओइल हाल्नै पर्छ र त यसकै ओइल लाउँछ होला नि त अनि मेरिनेट गरेको चाहिँ डढ्छ नि त यसमा उस भएन भने चाहिँ लर्निङ सिकदिन पनि मसँग पनि ट्यालेन्ट छ नि त के ट्यालेन्ट छ खाने काठमाडौँको सबैभन्दा राम्रो राम्रो कोरियन रेस्टुरेन्ट कहाँ छ म खोजेर लगिहाल्छु नि बनाइराख्नु पर्दैन त राम्रो राम्रो कोरिनेसनमा चाहिँ थोक्तो सानो एउटा भइहाल्यो होइन म हाल्छु ओके यो चाहिँ यसरी एउटा एउटा हाल्नुहोस् होइन किन सबैकोचोटि हाल्नु मिल्दैन मिल्छ मिल्छ बिचमा हाल्ने कि साइड साइडमा यसरी साइडमा मलाई फेरि खाना पकाउनु एकदमै मजा लाग्छ कि आई लभ टु कुक ठिक छ लिएर आउँछु के अब अलि उता पनि हाल्नु मिल्छ हालौँ हालौँ सबैतिर हालौँ यसरी हाल्ने अनि यो यसमा चाहिँ बढी हिँड्छ क्या अनि पछि पाक्दै गएपछि यसलाई चाहिँ फर्काएर पछाडि चाहिँ उता लैजाने दाइ अनि यो पोर्कमा चाहिँ कति बेर म्यारिनेट गरेर राख्नु भएको छ यो चाहिँ हामीले 1 घन्टा अगाडि मेरिनेट गरेर राखेको हो के हाल्नुपर्छ यसमा यसमा चाहिँ अब सोया सस मेन होइन कोरियनमा चाहिने भने सोया सस अनि मेन यो कोचुजाङ भन्छ यो चाहिँ कतिवटा चिनी हो चिल्ली पेस्ट हो यो चाहिँ खुर्सानीको धुलो कोचुजाङ भन्छ यसलाई ठुलो र अनि त्यहाँ चाहिँ सिसेम ओइल छ सिसेम ओइल पनि हालिन्छ अनि हल्का चिनी पनि हालिन्छ चिनी पनि थोरै गाजर खान मिल्छ है यो फ्रेस हो त्यो होइन सिकौँ न कहिले सिकेर के गरे बस्नुहुन्छ त हजुरले कहिले काहीँ हजुर रिसाउँदाखेरि पकाउनु काम लाग्छ नि त एक्ज्याक्टली होइन हो दाइ यो तपाईँ यहाँ गर्नु त हजुर अनि दाइ तपाईँ यो कोरियन सेफमै हुन्छु भने चाहिँ कसरी यो चाहिँ अब म चाहिँ धेरै वर्ष पहिले 2003 तिर अब स्कुल छोडियो होइन त्यसपछि अनि पोखरामा चाहिँ लेक साइडमा तपाईँ पोखरा बस्ने मेरो घर पोखरा होइन ओके त्यसपछि अनि त्यहाँ कोर्डिनेसनमा काम गरियो त्यो काम गर्दा गर्दा कोरियन भाषा पनि सिकियो कोरियनमा के बोल्नु नि त मान्छेहरू चाहिँ के अरे क्लास लिएर कोरियन सिक्छ तपाईँ चाहिँ काम गर्दा काम गर्दा गर्दा अब ट्यालेन्ट हो नि मान्छे गेस्टसँगै सिकियो होइन त्यसपछि अनि कोरियाको एक्जाम पनि भयो त्यहाँ पास पनि भयो अनि म 2010मा चाहिँ कोरिया गएँ 10 देखि अनि 20 सम्म 10 वर्ष बसेँ त्यो बिचमा चाहिँ अब यो थोक्तो रेस्टुरेन्ट भन्ने चाहिँ गर्ने ठुलो इच्छा थियो यो कुन ठाउँमा छ भने भनिदिनु न त यो चाहिँ हाम्रो यो कुपन्डो लाइट ललितपुरमा छ कुपन्डो हाइट ललितपुरमा समिट होटल नजिकै समिट होटल र गिनरिच तपाईँहरूलाई चाहिँ भिलेजको एकदमै खतरा कोरियन डिसहरू खान मन छ प्लिज डु कम हियर सक्छु छ त्यस्तो धेरै महँगो जोक्स अपार्ट यो बास्ना चाहिँ एकदम मिठाई छ यो कति बेर लाग्छ त यो बन्नु यो चाहिँ अब
5 to 7 मिनट तपाईँ कोरियन मात्र बनाउने कि अरू पनि आउँछ तैँले म चाहिँ अन्ली कोरियन अरू चाहिँ केही दादा थाहा छैन। तरकारी बनाउनु नै कोरियन त्यो त आउँछ हल्का। कोरियनमा मोमो बन्छ मोमो मोमो बन्छ तर हाम्रो रेस्टुरेन्ट चाहिँ बन्दैन। हैट नेपालमा काठमाडौँमा रेस्टुरेन्ट बनाएर मोमो बेच्ने भने होइन मोमो चाहिँ नेपालीकै खाउँ भन्ने सोच्दै अन्त अनि नि कोरियन भनेपछि त मोमो खान आइदैन कोरियन भनेपछि कोरियन खाना यस्तै बार्बिक्यू बार्बिक्यूहरु नै अझै हामीसँग अब बिबिम्बाप बिबिम्बाप किम्बाप त्यो चाहिँ मिठो लाग्छ है मलाई पनि थाहा भएको नाम अनि रामेन होइन That's my favorite. Korean fried ramen. के हो? म यहाँबाट जहिले प्याकिङ लिएर जान्छु नि त थाहा आफूलाई छ। होइन क्या उताहरूलाई हो त्यो फ्राइड रामेन स्पेसली पोकम लानुहुन्छ उहाँको लागि होइन अनि उहाँको बानी चाहिँ बेलुका बसेर टक्क त्यो चपस्टिक्स लिएर टिभी हेर्दै गम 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 खाने क्या तपाईँहरूलाई चाहिँ यो कोरियन खानाप्रति इन्ट्रेस्ट कहिलेदेखि कसरी भयो So म चाहिँ जापान गएको थिएँ एकचोटि होइन वर्कको लागि भनेर अनि त्यतिखेर साम्राज्ञीले चाहिँ मलाई ल हिँड्नु तँलाई चाहिँ कोरियन खुवाउँछु भनेर उसले खुवाउन लिएर गएको त्यहाँबाट चाहिँ आइम मोर इन्टु कोरियन के अब सो बेसिकली मलाई चाहिँ इन्ट्रोड्युस साम्राज्ञीले गराएको कोरियन खानासँग चाहिँ साम्राज्ञी राज्यलक्ष्मी शाह राज्यलक्ष्मी शाह उहाँ पनि आइरहनुहुन्छ हाम्रोमा उहाँ फेरि हरेक कोरियन रेस्टुरेन्टमा पुगिहाल्नुहुन्छ अथेन्टिक कोरियन ट्राई अथेन्टिक गर्नको लागि कोरियन खानालाई अन्त अरू अब तपाईँ मात्र हुनुहुन्छ एउटा ठाउँ पनि काम गर्नु म चाहिँ अब यहीँ मात्र छु होइन म चाहिँ यहीँ मात्र छु अब यहीलाई नै निरन्तरता दिने सोचमा छु सुरुमा अब म चाहिँ अघिल्लो वर्ष कोरियाबाट फर्केको हजुर त्यसपछि फर्केको भोलिपल्टै लकडाउन भयो ए म चाहिँ चैतको 10 गते आएको थिएँ पोखराको चैतको 10 गते पोखरा पुगेँ 11 गतेदेखि लकडाउन भयो हजुर त्यसपछि अनि मेरो चाहिँ कोर्डिनेसन यो थोक्तो सारङ्ग नि हुन्छ धेरै पहिलेदेखिको सपना हजुर त्यसपछि चाहिँ अनि यो चाहिँ हुँदैन कि अब लकडाउन भयो भन्ने भयो पछि यो लकडाउन खुलेपछि अब यहाँ गर्दाखेरि चाहिँ खुसी लाग्यो किनभने म चाहिँ कोरियामा चाहिँ काम गर्न गएको थिएँ अहिले आएर चाहिँ मसँग चाहिँ 18-20 जना काम गरेका छन् त्यो खुसी लाग्छ अहिले चाहिँ अनि त्यो जाँदाखेरि र अहिले फर्केर आउँदाखेरि हजुर कोरियन रेस्टुरेन्टको मार्केट चाहिँ काठमाडौँमा कस्तो छ जस्तो लाग्यो पहिला पहिलाको पहिला कम्पेरिटिभली पहिला मैले काम गरेको चाहिँ 2003-4 देखि 10 सम्म काम गरेँ त्यति बेलामा चाहिँ अब बल्ल कोरियन रेस्टुरेन्ट चाहिँ बल्ल चाहिँ कोरियन खाना खाने भन्ने चाहिँ उसको पानी कोरियन मान्छेहरू बल्ल कोरियन खाना खानप्रति चाहिँ आकर्षित हुँदै थिए त्यसपछि म चाहिँ अनि जब नेपाल आएँ त्यसपछि एकदम धेरै ट्रेन्ड बसिरहेको रहेछ कोरियन खानाको त्यो जो पनि लिमिनो होइन होइन खानामा लिमिनो किमिनो लिमिनो होइन तिनीहरूको चाहिँ कस्तो हुन्छ भने अहिले त हाम्रो नेपाली हो नि त जहिले पनि- लिमिनो भन्छ नि त खानामा जहिले पनि मैले सुनेको चाहिँ त्यो के अरे चिकन र बियर होइन चिकन अँ। चिकन बियर भने कस्तो खालको चिकन पपुलर हुन्छ फ्राइड फ्राइड चिकन हुन्छ अनि KFC? केएफसी टाइपको अनि एउटा मेरिनेट यस्तो मेरिनेटेड चिकन हुन्छ फ्राई गरेर अनि मेरिनेटेड गर्ने बियरसँग खाने। बियरसँग खान्छ अनि चिकनको ची भयो होइन कोरियामा चाहिँ चिकनको चाहिँ अगाडिको ची राखेर अनि बियरलाई चाहिँ मेक्छु भन्छ कि अनि के खाने भन्छ चाहिँ चिमेक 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 पछाडिको हटाउने दुइटैको पछाडिको शब्द हटाउने किमे चिमेक किमे चिमेक अनि यस्तो सोच चाहिँ के खाने सोमेक सोमे सो भन्छ सोजुको सो राखेर मेक्चुको मेक राखेर सोमेक नयाँ कुरा सिक्यो हजुरको लागि त यही हो नयाँ कुरा सर मेरो लागि त सबै चिज नयाँ हो एक्सपिरियन्सै नयाँ हो बाँच्नु चाहिँ मैले अब कति कति बेरमा पाक्छ यो अलमोस्ट पाकिसक्यो अब यो चाहिँ सबै पाकिसक्यो होइन अब यसको चाहिँ खाने तरिका म तपाईँहरूलाई सिकाउँछु होइन हाम्रो साइड डिस पनि आइसकेको छ है साइटिस पनि आइसकेछ यो चाहिँ टोफु हो यो चाहिँ मुलाको किन्छु यसलाई काक्तुकी भनिन्छ गुलियो गुलियो हुने यही होइन यो चाहिँ गुली गुली अलिअलि पिरो पिरो अमिलो पनि हुन्छ यो चाहिँ अब अलिक खट्टा पुरानो मिठा टाइप्स खट्टा मिठा यो चाहिँ अब भटमास भइहाल्यो उम्, यो चाहिँ अनि पालक पालक यो चाहिँ अब यो सामजाङ हो कि यो चाहिँ कोरियन भाषामा सामजाङ भनिन्छ यो चाहिँ हाम्रो चटनी जस्तो कि हजुर यो चाहिँ अब यसमा चाहिँ सिसेमी ओइल अनि चिल्ली पेस्ट अनि यो चाहिँ सोयाबिन पेस्ट हो कि यो चाहिँ अब हल्का हाम्रो पान खाइन्छ नि पान खान्छ यसरी यसरी सबैतिर पुरा कोरियन पान। अनि धेरै होइन हल्का अनि चाहिँ लसुन लसुन चाहिँ आफूले चाहिएको मात्रामा खोर्सानी पनि चाहिएको मात्रामा र अनि यो अब साइटिस पनि चाहिएको मात्रामा हो कि अरे अब त्यो चाहिँ आफैले मेन चाहिँ त्यो हो मेन चाहिँ मेन चाहिँ हो है मेन चाहिँ अब यसलाई चाहिँ यसरी ऱ्याप गर्ने होइन त्यसपछि यसलाई चाहिँ सबै एकैचोटि हाल्ने कि आधी आधी गरेर हाल्ने कि सबै एकचोटि हाल्ने साउज मिठो म ट्राई गर्छु पहिला लेट मी ट्राई खाना त बनाएर राख्नु पर्छ है आइहाल्छ म बनाएर तिमीलाई दिउँला नि त भएन यसरी लियो होइन अब मलाई फेरि राम्ररी यो चलाउन आउँदैन सिक्दैछु काफी होइन
कति हालेको त्यो म खान्न त तिमी नै खाऊ पान जस्तो हाल्नुपर्छ अरे क्या भयो। के साइड मलाई म यो गाह्रो गाह्रो ले ले अनि कोही खाने चम्ची चलाउनु जान्नु पर्यो नि त त्यही भएर अब त्यो यस्तो यस्तो गर न यस्तो तिमीले त हुँदैन यस्तो यस्तो गर्नु यस्तो अब त्यो साग हाल्नु कति अब तिमीले जति हाल्न सक्छौ त्यति हाल ल। यो यो एउटा पनि एउटा त्यो एउटा ल यो पनि एउटा अनि यो पनि त्यो छोटो छोटो यो हाल्नु कुन चाहिँ पिस अलि राम्रो पिस यो हुन्छ पोको पारेर मलाई देऊ अब इको ऐ ऐच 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 पोको पार्यो सबै एकैचोटि है जान्छ यत्रो म हाल्छु म त्यत्रो चाहिँ खान सक्दिनँ मलाई सानो बनाऊ मलाई चाहिँ साइड डिसमा यो हालौँ यो हालौँ अनि यो थोरै त्यति अर्कै नै यो यो एउटा काकतुकी काकतुकी काकथुकी काकथुकी त्यो चाहिँ टोफु यो त्यो चाहिँ किम्ची मिठो छैन त दामी अब अर्कै खानु छ अब चाहिँ अब तपाईँहरूलाई एउटा टास्क हाम्रो एउटा टास्क छ र टास्क के टास्क गरे यस्तो गरे पनि अब हामी रेडी हो त बनाउनको लागि हामी रेडी हो त ल बनाउनको लागि पहिला सेनिटाइज गरौँ होइन ए, म त हात गर्ने या भइ हात त अघि नै गरिसक्यो थिएँ अब हामी चाहिँ किम्बा बनाउँदैछौँ कोरियन सुसी होइन अब यो के हो त यो चाहिँ कोरियन भाषामा थान्मुजी भन्छ यसलाई होइन गलत अर्थ चाहिँ लगाउनु भएन होइन यो अगाडि यस्तो हुन्छ कि मुलालाई मु भन्छ होइन अनि यिनीहरूले यसरी पिकल बनाएर राख्छ नि पछाडि चाहिँ जी जी भनेर राखेको हुन्छ कि काँक्राको बनायो भने ओइजी मुलाको बनायो थान्मुजी होइन त्यस्तो खालको हुन्छ होइन गलत अर्थ चाहिँ लगाउनु भएन है कुमारजी कुमारजी। के गर्नु अब यो चाहिँ अब सुसी म्याट भयो के अरे होइन पर्दा जस्तै छ त अब एउटा चाहिँ म तपाईँलाई बनाएर देखाउँछु होइन त्यसपछि हामी चाहिँ नि अब राइस छ यहाँ इन्ग्रिडियन्ट्सहरू चाहिँ अब यो टुना भयो होइन यो गाजर यो पालक यो थान्मुजी मुला भनौँ न यसलाई मुलाको अचार मुला भनौँ है यो चाहिँ अब अन्डा भयो होइन यो पोर्क भयो अब मासुको आइटममा चाहिँ अब जुन हालेर खाइ नि भयो है हेर्नु पास नि पहन तिमी अलिक छिटो छ म हेडसप स्टार्ट गरेर आयो के यो चाहिँ अब किम भन्छ यसलाई होइन हजुर अब किम्बाप भनेको चाहिँ फाप भनेको चाहिँ यो भात भयो के अरे किम भनेको यो भयो अनि यसको नि अब दुई साइड हुन्छ कि फर्स्ट फर्स्ट टाइप चाहिँ भात हाल्ने भयो चिलो चिलो ठाउँ चाहिँ बाहिर जाने कि यो चाहिँ सी समुद्रको लेउ है अब यो चाहिँ अब यसरी म्याटमाथि राखेर भात यसरी राखेर होइन यो चङ्गामा टास्छ नि त साइजमा चाहिँ अलि धेरै हाल्नु धेरै हाल्नुपर्छ मजाले हाल्नुपर्छ कि साइड साइडमा चाहिँ त्यो अलिक ठुलो राम्रो हुन्छ त्यसरी हालेपछि त्यतातिर नि हाल्नु पर्दैन नि होइन पुरै चाहिँ हाल्नु पर्दैन यो पर्दैन यताको चाहिँ हालेपछि यो चाहिँ अब मुला भनिदिउँ न होइन यसको पुरै नाम चाहिँ नभनौँ मुला भयो त्यसपछि यो चाहिँ पालक गाजर होइन
त्यो सही छ हेर्दाखेरि चाहिँ यो चाहिँ अन्डा अब चाहिँ कुन मन लाग्छ म चाहिँ टुना बनाउँछु होइन तिमी पोल्ड बनाऊ नि त तिम्रो साइडमा पोल्ड राखेर यो चाहिँ यसरी यसलाई रोल गर्नु पऱ्यो यसरी रोल चाहिँ यसलाई थिच्नु पऱ्यो थिचेर यसलाई चाहिँ भित्र पार्नु पऱ्यो तिम्रो भएको यसलाई यसरी यो माथि ल्याउँदै होइन अलिकति पानी दिनु त मलाई थोरै थोरै पानी लगायो भने चाहिँ थोरै पानी लाग्यो टाँसिन्छ है यसरी मजाले जुन उताको भाग चाहिँ यता ल्याएर यो धागो भएको भाग चाहिँ यता ल्याएर मेरो घुमाउनु पऱ्यो हल्का हल्का टाइटको लागि चाहिँ खिच्नु होला हल्का त्यसपछि चाहिँ यो चाहिँ रेडी हुन्छ लास्टमा त जादु गरेर जस्तै भयो यार के भयो होइन त्यसपछि चाहिँ यो किम्बाप रेडी भयो देख्नुभयो नि तपाईँहरूले अब यही अनुसारै तपाईँहरूले बनाउनुहोस् अब तपाईँलाई मैले बनाएर देखिसक्नुभयो के अरे होइन अब चाहिँ तपाईँहरूले चाहिँ 5 मिनटभित्रमा कतिवटा किम्बाप बनाइसक्नुहुन्छ होइन अब तयार हुन्छ यो टाइम स्टार्ट नाउ लिनुहोस् चिल्लो भएको छ होला है चिल्लो भएको छ मेरो पुरा एनर्जी यहाँ लागिरहेको छ हुँदैछ होइन डिजाइन राम्रो हुँदैछ जस अब यहाँ चाहिँ अलिक भात बाक्लो भइरहेको छ होइन अलिक यसो उस गरेर आउनुहोस् होइन यताको चाहिँ पातलो पातलो राम्रो छ साइड साइड राम्रो भइरहेको छ यही उसमा गयो भने चाहिँ वर्षादिले धेरै सम्भावना छ है हजुर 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 अब होइन 5 मिनट नहोला त सक्यो हाम्रो 5 मिनट हुनुपर्छ खास ठिक चाहिँ यो चाहिँ भातको मात्रा मिलाउनु पऱ्यो क्या यसमा चाहिँ राइसको मात्रा मिलाउने जस उहाँको चाहिँ मिलिरहेको छ है अहिले चाहिँ उहाँको चाहिँ नि भइरहेको छ होइन अलिकति हुनुपर्छ वर्षाले राम्रो गरिरहेको छ सन्जोगको भन्दा होइन टाइम तपाईँहरूको टाइम सकिँदैछ है उसले उहाँ गोलो पार्न थालिसक्यो अर्को नेक्स्ट वान यसो ल भइसक्यो ठिक छ है यो चाहिँ गोलो पारेको तरिका चाहिँ ठिक छ है सानो भए पनि नेक्स्ट वान ल भातै छैन भात देऊ न त्यतिकै भात ल्यायो भने त्यतिकै यो त अब सरासर यहाँ फेयर एन्ड स्क्वायर भयो के एउटा मैले बनाउनु रेडी गर्न चाहेँ ताकै चिन्ता भयो नि होइन बल्ल भात आयो यहाँ तातो रहेछ फेरि हात पोल्दो रहेछ ओहो पानी पनि डह्रो पर्यो वाउ 30 सेकेन्ड बाँकी छ है 30 सेकेन्ड बाँकी छ अब 30 सेकेन्ड बाँकी छ होइन त्यो सिकाउन पाइएन है
भयो भयो। ल मैले दुईटा बनाइसकेँ ल 20 सेकेन्ड एक्स्ट्रा तपाईँलाई है ल मेरो मन त हेर त त्यो यहाँ नघुमिरहेको बेला हल्ला नगरे 10 9 9 8 8 7 7 6 6 5 5 4 4 3 2 1 Time's up. ल अब हामी चाहिँ जज गरिन्छ होइन अब किम्बाबमा चाहिँ सबै इन्ग्रिडियन्ट्सहरू एभ्री कटमा के त्यसमा चाहिँ इन्ग्रिडियन्ट्सहरू सबै छैन हामीसँग 5 इन्ग्रिडियन्ट्स छ होइन त्यो अघि ब्रिफिङ हुँदै भएन त्यसोहरू पाउँदैन सन्जो दाइले देखाएको त्यो त मैले त बनाएर देखाइसकेको छु नि त होइन त्यो चाहिँ हेरेर यो कुरा ध्यान दिनु पर्यो भनेर ध्यान दिनु पर्यो नि। नहालिकन बनाइहाल्थ्यो नि त अब चाहिँ तपाईँहरूको सुरु हुन्छ है त अब यहाँ चाहिँ अब पोर्क पऱ्यो उसको गाज अलिअलि परेछ है यहाँ छैन नि फेरि एउटा मात्र छैन हो यो यो perfect। यो चाहिँ पर्फेक्ट राम्रो हो। छ यो पनि पर्फेक्ट यो पनि राम्रो छ यो पनि राम्रो छ छेउछेउको तितो बिचको मिठो भयो अब त्यहाँबाट यसमा गाजर छैन छ खोज्नुपर्छ यसमा नि गाजर छैन अब यसमा त पोर्कै छैन होइन गाजर पनि छैन पोर्क पनि छैन एउटा काटियो होइन जजको भूमिकामा चाहिँ उहाँको चाहिँ एउटा दुईवटा होइन र अनि चाहिँ यो तिनवटा मात्रै राम्रो निस्क्यो है अब पोर्क पनि छैन उहाँको चाहिँ तिनवटा होइन है त अब उहाँको चाहिँ तिनवटा भयो यो चाहिँ राखौँ होइन वर्षा राउजीको है त झेली गर्नु पर्ला उहाँको चाहिँ यो लास्ट पिस चाहिँ यस्तो आएको छ होइन यो फर्स्ट पिस पनि राम्रो छ हेर्नुहोस् मेरो फर्स्ट डिस पनि राम्रो छ अब यसमा चाहिँ तपाईँको तुनानी परेछ मुलानी परेछ हामी पाँचौँ इङ्ग्लिस परेको छ यसमा होइन यसमा नि सबै राम्रो छ होइन र अनि बनावट पनि राम्रो छ उहाँको हेर्नु टिम यस्तो बनावट हेर्नुहोस् बनावट उहाँको चाहिँ यस्तो छ होइन सबै इन्ग्रिडियन्ट्स चाहिँ भित्र परेको छ क्या हेर्नुहोस् विनरले के पाउँछ भन्ने कुरा हो है त्यो चाहिँ सरप्राइज है उहाँको चाहिँ अब होल उस काट्दाखेरि चाहिँ यो पनि राम्रै छ गाजर यहाँ देखि चाहिँ यहाँ चाहिँ देखिएन हुन्छ एउटा देखिएछ यो पनि राम्रै छ बस्नु न कतिवटा भयो मेरो चारवटा यहाँ बेस्ट चारवटा अब यसलाई छोडिदियो है त एउटा दुईवटा 3 4 5 6 7 8 9वटा पिस एकछिन ल उहाँको चारवटा होइन तिनवटा मात्र थियो उहाँले एउटा थप्नु भयो कहाँबाट अर्को विषय यो चाहिँ अहिले झेला गरेर यहाँ त केही नि छैन त यहाँ ए मलाई हेर्नु अब ए पनि त्यही हो गाजर हाल्नु छैन ज चाहिँ कन्फ्युज भइरहेको छु क्या यहाँ इन्ग्रिडियन्ट थियो के गाजर खै गाजर यहाँ है त उहाँको चाहिँ यो एउटा बनावट पनि राम्रो छ है ट्याक्स किम्बाब चाहिँ यसरी यस्तो टिमभित्र छ राम्रो छ क्या यो पनि राम्रो छ मेरो होइन पनि छ नि सरी छ अब उहाँको यो राम्रो छ त्यो पनि अब अलिकति जस यहाँ 1 2 3 4 5 6वटा निस्क्यो नि 4वटा 6वटा छवटामा चाहिँ अब यो 5वटा चाहिँ राम्रो निस्क्यो एउटा चाहिँ अलिकति उस छ है त यसलाई नि पास नै गरौँ है किन इन्ग्रिडियन्ट्स पऱ्यो नि त यसमा है अरू चाहिँ फेल मेरो लाइफको फर्स्ट जुन गरे नि सुसी ठिक छ यो पहिल्यै निकालेबाट गरौँ नि है ल यो पनि राम्रो छ है I'm so proud of myself right now. म एकदमै प्राउड फिल गरिरहेको छु ल उहाँको चाहिँ अब राम्रो छ यसमा नि 5वटा इन्ग्रिडियन्ट्स पर्छ यसमा नि अब राम्रो छ होइन राम्रो छ यो पनि राम्रो छ यो चाहिँ सबै राम्रो छ यो है सबै राम्रो छ अब त्यो साइडको भागमा त हेर न अघि नै मेरो हालेको जस्तो यो मान्छेले तर हाउ फास्ट फर्स्ट टाइम बनाउनु भयो तपाईँले Yes! क्या फास्ट बनाइदिनु भयो कि है थ्याङ्क यू सो मच मेरो त यो काट्नै बाँकी छ यो चाहिँ अब वर्षजीको वर्ष राउतजीको मेरो त यो बाँकी नै छ अझै अझ एउटा उहाँको त बनेकै छैन होइन यो चाहिँ सञ्जय कोइरालाजीको होइन अब हाम्रो अब मेरो यो दुईटा मिलायो भने बराबर हुन्छ
बराबर हुने कुरा होइन नि त अडियन्स चाहिँ थाहा पाइ अब यो भिडियो हेर्नु थाहा पाइहाल्नुहुन्छ कसले जित्छ भनेर होइन अब उहाँको त त्यो गर्नु नै परेन उहाँको चाहिँ अब हेर्नु नै परेन होइन त ल अब चाहिँ अब यहाँ चाहिँ अब विनर छुट्याउने पालो चाहिँ विनर इज वर्षा राउत वर्षा राउत है वर्षा राउत अब हाम्रो चाहिँ उहाँले आफै लानुभएको होइन मैले लगेन यताको चाहिँ मैले लगेको त्यो उहाँ चाहिँ आफै लानुभएको हामी गिभ अप नगर्ने रे आई एम द विनर फर मी अब चाहिँ नेक्स्ट एपिसोडमा चाहिँ फेरि यस्तै रमाइलो भिडियो यस्तै मिठो मिठो खाना बनाउने उस गरिन्छ होइन अब हाम्रो चाहिँ यो आज कम्पिटिसन सकियो वर्षाजीले जितिसक्नु भयो होइन अब चाहिँ हाम्रो नेक्स्ट एपिसोडमा चाहिँ फेरि यस्तै रमाइलो हाम्रो साइन्सजी आउनुभयो होइन ल अब चाहिँ होइन हाम्रो विनरको लागि एउटा सानो गिफ्ट भाउचर छ हामीसँग पैसा भन्दा ठुलो भनौँ न होइन भन्नुहोस् न पैसा भन्दा ठुलो अब तपाईँले जित्नु भएन अफसोस है उहाँले जित्नु भयो हामीसँग चाहिँ यो हाम्रो हङ्ग्री सेफकै एउटा अर्को पार्ट भनौँ होइन काम रेस्टुरेन्ट टाउमा रोडमा 5000 को भाउचर एन्ड देन डक्टर सारन केफी डेलीबाट अर्को 5000 को भाउचर को त विनर तपाईँ पनि आउँदा हुन्छ उहाँलाई सोध्नुहोस् होइन ल्याउनु भयो भने सँगै आउनु म अर्कै मान्छेलाई ल्याउँछु उहाँ थोक्दोमा जानुहोस् काममा जाने चाहिँ मसँग आउनुहोस् मसँग फोकाउन चाहनुहुन्छ प्लिज युआर वेलकम है तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हाम्रो आजको एक्सपिरियन्स हजुर मलाई चाहिँ अनेस्टली एकदमै रमाइलो लाग्यो होइन दिस इज माई फर्स्ट टाइम मैले सुसी बनाएको र विनरहरू पाउँदाखेरि एकदमै खुसी फिल भइरहेछ प्लस कोरियन चाहिँ मलाई एकदमै मनपर्ने कुजिन भएको भएर चाहिँ आई फिल सो अनर्ड मलाई बोलाइदिनु भयो कोरियनको लागि स्पेसली एन्ड या रमाइलो भयो मलाई तपाईँको अब हारियो के भन्नु होइन अरू खेलमा हार्जित त भइ नै हालिन्छ होइन अर्को पालि यस्तो एपिसोड बनाउँदाखेरि चाहिँ अलिकति सजिलो कसले बढी छिटो खाने होइन कसले ऊ त्यो किचनबाट कसले छिटो लिएर आउने यस्तो यस्तो खालको कम्पिटिसन गर्नु पर्यो टेबल कसले बोक्ने यस टेबल होइन टेबल कसले पुस्ने बोक्ने होइन एनिवेज रमाइलो लाग्यो आजको एपिसोड थ्याङ्क यू फर ह्याभिङ अस नो वरिज यो लकडाउनले गर्दाखेरि पनि एकदमै ऊ भइरहेको बेलामा यस्तो रमाइलो माहौलमा साथीभाइहरूसँग भेटेर एउटा इनोभेटिभ सोको पार्ट हुनु पाउँदाखेरि चाहिँ इट फिल्स भेरी नाइस होपफुली सबैजनाले इन्जोय पनि गर्नुभयो होला सो इफ यु लाइक दिस भिडियो देन तपाईँहरूको बिहाफमा म भन्छु कि डु लाइक सब्सक्राइब एन्ड सेयर दिस एपिसोड अनि जस्ट टु ऱ्याप अप द सो हाम्रो हङ्ग्री सेफबाट अरू पनि धेरै धेरै इन्ट्रेस्टिङ एपिसोड्सहरू आउँदैछ होइन विल ट्राई डिफ्रेन्ट कुजिन नेपालको थरी थरी रेस्टुरेन्टहरूमा गएर थरी थरी सेफहरूलाई भेटेर हामी आफ्नो पनि एउटा इनोभेटिभ एउटा खानाहरू इन्ट्रोड्युस गर्नलाई नेपालमा हुन्छ नि एउटा इन्ट्रेस्टिङ एउटा एकदम रमाइलो एपिसोडहरू लिएर आउँदैछु सब्सक्राइब गर्नुहोस् होइन फलो गर्नुहोस् हामीलाई we will just see you in the next episode. Thank you very much. We love you. Stay safe. Saraneo.